नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौ र आजको यस भिडियोमा चाहिँ तपाईहरु बीच के जानकारी लिएर उपस्थित भएका छौ भनेर तपाईले हाम्रो भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइ सक्नु भयो होला पक्कै पनि म तपाईहरु बीच चाहिँ ढिला नगरिकन आजको भिडियो सुरु गर्न गइराखेको छु र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला आउनु साथीहरु आजको भिडियो सुरु गरौ पक्कै साथीहरु तपाईहरुलाई चाहिँ आजको यस भिडियोको थम्बनेलमा या त तपाईले टाइटलमा पढ्नु भयो होला 2078 सालमा चाहिँ जुन सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा रहेको छ कक्षा 10 को जुन जसलाई चाहिँ हामी SEE भन्ने गर्दछौ त्यसमा चाहिँ समावेश हुनको लागि चाहिँ तपाईले रजिस्ट्रेशन फर्म भर्नु पर्ने छ र त्यही रजिस्ट्रेशन फर्म भर्नको लागि चाहिँ हाम्रो नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रक कार्यालयले चाहिँ तपाईहरु बीच चाहिँ सूचना प्रकाशित गरेको छ र यो सूचना भनेको चाहिँ तपाईको चाहिँ 2078 साल असोज 15 गते प्रकाशित भएको छ र यस सूचनामा चाहिँ तपाईहरुलाई चाहिँ के भनिएको छ त भनेर म तपाईलाई चाहिँ आज यस भिडियो मार्फत परीक्षा नियन्त्रक कार्यालयले प्रकाशित गरेको सूचना बाट नै तपाईहरु बीच जानकारी गराउने छु र विस्तृत रूपमा चाहिँ तपाईहरुलाई चाहिँ बताउने छु भन्दै तपाईलाई चाहिँ ढिला नगरिकन म तपाईहरुलाई चाहिँ हाम्रो स्क्रिनमा चाहिँ सूचना तर्फ लैजाने छु र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुने चाहिँ हाम्रो सूचना रहेको छ 2078 सालमा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SEE मा समावेश हुनका लागि आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना भनेर भनेको छ प्रकाशित मिति मैले तपाईलाई बताइसकेको छु असोज 15 गते र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 2078 सालको SEE परीक्षामा समावेश हुनका लागि शैक्षिक सत्र 2078 सालमा कक्षा 10 मा नियमित रूपमा अध्ययनरत विद्यार्थीहरूले माध्यमिक तहको खुला तथा वैकल्पिक विद्यालय अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धार तर्फका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत जति पनि कक्षा 10 मा नियमित रूपमा अध्ययनरत गरिराख्नु भएको छ विद्यार्थी चाहे जो कुनै पनि तपाईहरु वैकल्पिक विद्यालय होस् या अनौपचारिक प्रौढ विद्यालय होस् या प्राविधिक धार तर्फका विद्यालय होस् त्यसमा अध्ययनरत गर्ने विद्यार्थीहरूले चाहिँ यही असोज 15 गते देखि तपाईको कार्तिक मसान्त भित्र समय चाहिँ तपाईहरुले चाहिँ आफ्नो आवेदन फर्म चाहिँ भरि सक्नु पर्ने छ यो चाहिँ तपाईको सबै विद्यार्थी विद्यालय र स्थानीय तहका चाहिँ शिक्षा शाखा शिक्षा विकास तथा समन्वय इकाइ राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय तथा प्रदेश शिक्षा विकास निर्देशालयको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ पक्कै पनि तपाईले माथिको यो यति सूचना बजे के थाहा पाउनु भयो भने चाहिँ तपाईको फर्म भर्ने मिति असोज 15 गते देखि लिएर तपाईको कार्तिक मसान्त सम्म रहेको छ त्यो चाहिँ ध्यान दिनु होला र त्यसैगरी चाहिँ यहाँ अर्को बुदामा चाहिँ तपाईहरुलाई चाहिँ के भनेको छ भन्दाखेरि यहाँ भनेको छ साधारण तथा प्राविधिक धार तर्फका विद्यालय हाल कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरुको लागि अब तपाईहरु चाहिँ साधारण तथा प्राविधिक धार तर्फका विद्यालयमा चाहिँ पढिराख्नु भएको छ कक्षा 10 मा भने चाहिँ अब तपाईहरुको लागि चाहिँ यहाँ के रहेको छ त भनेर यहाँ बुझ्न सक्नु हुनेछ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हाल कक्षा 10 मा नियमित विद्यार्थीको रूपमा अध्ययनरत विद्यार्थीहरुले पहिलोमा रजिस्ट्रेशनको अध्यकट्टीको प्रतिलिपि त्यसैगरी चाहिँ शैक्षिक सत्र 2076 वा सो भन्दा पहिले निम्न माध्यमिक शिक्षा परीक्षा कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि त्यसैगरी जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि प्राध्यापक प्रमाणित भनेर भनेको छ तपाईहरुको चाहिँ प्राध्यापक बाट चाहिँ प्रमाणित गरिएको यो जन्मदर्ता प्रतिलिपि भनेर भनेको छ संलग्न गरी विद्यालयमा विद्यालय पोशाकमा हालसाले खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो निर्दिष्ट ठाउँमा तासी आवेदन फारम भरी प्रति परीक्षार्थी परीक्षा दस्तुर रु 500 सहित 2078 कार्तिक मसान्त भित्र सम्बन्धित विद्यालयमा बुझाइ सक्नु पर्ने छ भनेर भनेको छ यो भनेको चाहिँ साधारण तथा प्राविधिक धारतर्फ विद्यालयमा जुन पढ्नु भएको छ कक्षा 10 का विद्यार्थीहरुको लागि चाहिँ यो तपाईहरुले चाहिँ बुझाउनु पर्ने चाहिँ रजिस्ट्रेशनको अर्थगतिको प्रतिलिपि शैक्षिक सत्र 2076 वासो भन्दा पहिले निम्न माध्यमिक शिक्षा परीक्षा जुन कक्षा 8 मा तपाई पढ्नु भएको थियो त्यो कक्षा 8 मा उत्तीर्ण गरेको प्रमाणपत्र हैन त्यसको प्रतिलिपि त्यसैगरी जन्मदाता प्रमाणपत्रको प्रतिलिपि विद्यालय पोशाकमा रहेको चाहिँ तपाईको फोटो हैन हालसाले खिचेको फोटोको दुई साइज दुई प्रति फोटो चाहिँ तपाईले त्यो निर्दिष्ट जुन खाली ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ तपाईले यो तासिएर चाहिँ आफ्नो
आवेदन फारम चाहिँ भर्नु पर्ने छ र परीक्षा जस्तो चाहिँ तपाईले रु 500 रुपैया चाहिँ तिर्नु पर्ने छ यो भनेको चाहिँ तपाईको साधारण र प्राविधिक तर्फको त्यसैगरी चाहिँ खुला र वैकल्पिक तर्फको चाहिँ के रहेको छ त भन्दा यहाँ हेर्न सक्नुहुनेछ तपाईले चाहिँ खुला र वैकल्पिक तथा अनौपचारिक प्रौत विद्यालयमा अध्ययनरत विद्यार्थीहरुको लागि चाहिँ दूर शिक्षा खुला सिकाइ कार्यक्रम सञ्चालन निर्देशिका संशोधित सहित 2063 को दफा 15 र 17 अनुसार भर्ना भई निर्देशिकाले तोकेको सबै शर्तहरु पूरा गरेको सिफारिस सहित प्रधानाध्यापक प्रमाणित गरेको कागजात संकलन गरी हालसाले खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो निर्दिष्ट ठाउँमा तासी फारम भरि प्रति परीक्षार्थी दस्तुर रु 500 सहित कार्तिक मसन्त भित्र सम्बन्धित विद्यालयमा बुझाइसक्नु पर्नेछ खुला वैकल्पिक तर्फका विद्यार्थीहरूले निर्देशिका बमोजिम कक्षा 8 वा सोसर निम्न माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरी 2 वर्ष पुगेको शैक्षिक सत्र 2075 वा सो भन्दा पहिले प्रमाणपत्र जारी गर्ने निकायबाट यो सूचना प्रकाशित भएपछि भेरिफिकेसन गरिएको र जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि निर्देशन बमोजिम भर्ना भएको वर्षको चैत्र मसान्त भित्र 16 वर्ष पुग्ने उमेरको प्रधानाध्यापकबाट प्रमाणित गरी पेश गर्नुपर्नेछ र अनौपचारिक प्रौत विद्यालय वा खुला वैकल्पिक विद्यालयको बारेमा समन्वय इकाइहरूले विद्यालयको अनुमति पत्र लगायत अन्य कागजात हेरी निर्देशिका बमोजिम विद्यार्थी नभए नभएको यकिन गर्नुपर्नेछ भनेर भनेको छ यसमा पनि तपाईले चाहिँ के गर्नुपर्ने भने तोकेको कागजात पत्रहरूले चाहिँ तपाईले चाहिँ लिएर पदा यो जुन तपाईको विद्यालयको प्रधानाध्यापक ज्यू हुनुहुन्छ उहाँको चाहिँ प्रमाणित गरेको हुनुपर्नेछ भेरिफाई गरेको हुनुपर्नेछ र तपाईले चाहिँ परीक्षा दस्तुर भनेको 500 रुपैया तिर्नुपर्नेछ त्यसैगरी चाहिँ अब खुला वैकल्पिक तर्फमा चाहिँ तपाईले चाहिँ कक्षा 8 को चाहिँ जुन तपाईले उत्तीर्ण गर्नु भएको छ उत्तीर्ण गरेको चाहिँ त्यो 2 वर्ष पुगेको हुनुपर्नेछ त्यसको प्रमाणपत्र अनि जन्मदर्ता प्रतिलिपि 16 वर्ष पुगेको उमेर हुनुपर्नेछ भनेर चाहिँ यहाँ भनेको छ त्यसैगरी अनौपचारिक प्रौत विद्यालय तर्फको चाहिँ तपाईको चाहिँ अब इकाइहरुले चाहिँ तपाईको चाहिँ अनुमति पत्र लगायत कागजातहरु चाहिँ यकिन गरेर चाहिँ तपाईहरुले चाहिँ भेरिफाई गर्नेछ अब तपाईलाई चाहिँ यहाँ जानकारी हुनुपर्ने दस्तुर भनेको तपाईको त्यो 500 नै लाग्ने छ हैन अब यहाँ विद्यालय यो तेस्रो बुदामा चाहिँ के भनेको छ भन्दाखेरि विद्यालयहरुले उल्लेखित बुदा नम्बर 1 र 2 अनुसार आवेदन फारम भर्ने विद्यार्थीहरुको नाम थर जन्ममिति र परीक्षा दिने विषयहरु ठीकसँग भरे नभरेको रुजु गरे पछि सम्म फरक नपर्ने गरी प्रमाणित गरी अंग्रेजी अल्फाबेटको क्रममा फारमहरु राखी समष्टिगत र फारमको क्रम मिल्ने मिले नमिलेको जाँच गरी परीक्षा दस्तुर बापतको राजस्व जम्मा गरेको भाउचर वा नगदी रसिद समेत संलग्न राखी 2078 मंसिर 10 गते भित्र उक्त फारम शिक्षा विकास तथा समन्वय इकाईमा बुझाइसक्नु पर्ने छ यो चाहिँ भनेको विद्यालयको काम रहेको छ विद्यालयले चाहिँ तपाईहरुले चाहिँ फर्म भरेको चाहिँ जुन अब नाम थर हैन जन्ममितिहरु मिलेको छ कि छैन अब परीक्षा दिने विषयहरु तपाईले ठीकसँग भर्नु भएको छ कि छैन भनेर चाहिँ विद्यालयले रुजु गरेर त्यसलाई प्रमाणित गरेर चाहिँ तपाईहरुको नामलाई चाहिँ अल्फाबेट अनुसार राखेर चाहिँ उक्त शिक्षा विकास कार्यालय तथा समन्वय इकाईमा चाहिँ बुझाउने छ भनेर भनेको छ अनि यहाँ चाहिँ तपाईहरुको चाहिँ अब यो भनेको चाहिँ अब परीक्षा जस्तो बाबतको राजस्व विद्यालयहरुले शिक्षा विकास तथा समन्वय इकाइ वा बैंकमा जम्मा गरिसक्ने अन्तिम मिति भनेको मंसिर 10 गते भित्र चाहिँ विद्यालयले चाहिँ आफ्नो दस्तुर चाहिँ बुझाइसक्नु पर्ने छ भनेर भनेको छ राजस्व खाता नम्बर यहाँ दिएको छ तपाईले स्क्रिनमा हेर्न सक्नु यदि तपाईले अब विद्यालयको कोही हैन शिक्षक हुनुहुन्छ या प्रधानाध्यापक हुनुहुन्छ भने तपाईले हेरिराख्नु भएको छ भने चाहिँ यहाँ चाहिँ तपाईले स्क्रिनशट गरेर लिन सक्नु हुनेछ र अन्य अब जानकारी लिनुपर्ने त्यस्तो केही रहेको छैन यहाँ भनेको चाहिँ तपाईको चाहिँ तपाईलाई लाग्ने दस्तुर भनेको 500 रहेको छ तर तपाईको चाहिँ मिति भनेको चाहिँ असोज 15 गते देखि कार्तिक मसान्त सम्म रहेको छ र तपाईले चाहिँ संलग्न बुझाउनु पर्ने फारम के रहेको छ त भनेर यहाँ जान्नु होला रजिस्ट्रेसन स्लिपको प्रतिलिपि अनिवार्य चाहियो हैन त्यसपछि चाहिँ अक्षर अंक प्रणाली अन्तर्गत ग्रेड वृद्धि गर्न चाहने परीक्षार्थी भए ग्रेड सिटको प्रतिलिपि पुराना परीक्षार्थीहरूले नयाँ पाठ्यक्रम अनुसार सबै विषयमा परीक्षा दिन चाहेमा मार्कसिट वा ग्रेड सिटको प्रतिलिपि र अनुपस्थित भएको भए लेजर र प्रवेश पत्रको प्रतिलिपि भनेर भनेको छ यो भनेको चाहिँ के हो भन्दाखेरि
यो विद्यालयले चाहिँ अब परीक्षार्थी परीक्षार्थीहरूले चाहिँ परीक्षा दिइसकेपछि चाहिँ अब यहाँ चाहिँ के बुझाउनु पर्नेछ त भनेर चाहिँ यो जानकारी हो। फारम भर्दा परीक्षार्थीहरूले पहिले दिएको परीक्षाका सबै वर्षका सिम्बल नम्बरहरू क्रमशः उल्लेख गर्नुपर्ने। यदि तपाईँ ब्याक एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ पहिलो वर्ष दिएको सिम्बल नम्बर चाहिँ तपाईँले अहिलेको यसमा पनि उल्लेख गर्नुपर्नेछ भनेर भनेको छ। अब अन्य तपाईँहरूको चाहिँ त्यस्तो केही रहेको छैन होइन। अब ग्रेड बिडीको तर्फका परीक्षार्थीहरूले पहिलो रङको फारम मात्र प्रयोग गर्नुपर्छ। यदि तपाईँहरूले चाहिँ आफ्नो नतिजा ग्रेडमा चाहनुहुन्छ होइन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ पहिलो रङको फारम युज गर्नुपर्नेछ भनेर भनेको छ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो जान्नुपर्ने होइन एकदमै बुझ्नुपर्ने भनेको चाहिँ मैले तपाईँलाई बुझ भनिसकेको छु होइन। तपाईँको परीक्षा जस्तो 500 डेट तपाईँको असोज 15 गतेदेखि तपाईँको कार्तिक मसान्तसम्म रहेको छ। र अन्य अब यदि तपाईँले थप जानकारी केही चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो स्क्रिनमा देखाएअनुसार फोन नम्बर रहेको छ, त्यो कन्ट्याक्ट गर्न सक्नुहुनेछ या त तपाईँले चाहिँ वेबसाइटमा हेरेर प्राप्त गर्न सक्नुहुनेछ। अझै पनि केही त्यस्तो जिज्ञासाहरू केही छ भने चाहिँ तपाईँले हामीलाई तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको कमेन्टको रिप्लाई हामी सक्वा गर्नेछौँ भन्दै यदि भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै म आजको यस भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।